जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महार्जन नेवाको तर्फबाट जजलप्पा लसकुस अनि अभिवादन आजको जनसवाल का कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये बागमती प्रदेशको क्षेत्रलाई आफ्नो थापमा मान्दै आइरहेको नेपालका आदिवासी जनजाति मध्ये एउटा ठुलो जनसङ्ख्या रहेको आदिवासी जनजाति तामाङ आदिवासीको कुरामा र तामाङ आदिवासीको संस्कृति र सभ्यतासँग जोडिएको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ त्यसमा पनि हामी दम्फुको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ तामाङ समुदायको सांस्कृतिक पहिचान भन्दाखेरि दम्फु बाजा र यो डम्फू बाजालाई हामीले कसरी लिन सक्छौँ यसका विशेषता के यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले दम्फुका अध्ययता पासाङ मोक्तान लामा तामाङजीलाई हामीले आमन्त्रण गरेका छौँ उहाँसँग कुराकानी कुराकानीहरू लाग तपाईँलाई स्वागत छ लसो फ्याफुल सबैलाई स्वागत धन्यवाद फ्याफुललाई जो जापात सबभन्दा पहिला हामी आज चाहिँ दम्फूको विषयमा कुराकानी गर्दैछौँ दम्फुकै विषयमा कुरा गरिरहँदाखेरि सबभन्दा पहिला दम्फू सानो एकचोटि बजार देखाइदिनुहोस् न अनि हामी डम्फुको विषयमा केन्द्रित भएर कुराकानी गरौँला धन्यवाद हजुर यो दम्फू बजाइरहँदाखेरि दम्फुको विषयमा कुरा गरिरहँदाखेरि तपाईँले भर्खरै दम्फु जुन बजाउनु बजाउनुभयो त्यो डम्फूमा चाहिँ हामीले चरा देखेनौँ तर दम्फुमा चरा देखेको डम्फूलाई चाहिँ मौलिक दम्फु चाहिँ भन्ने गरिन्छ भन्ने चा, कुरा चाहिँ हामीले सुन्दै आएका छौँ के हो वास्तवमा धन्यवाद चरा चाहिँ प्राय जस्तो राखिन्छ कसले राखिदिँदैन अब यसको चरा र डम्फूको सम्बन्ध चाहिँ भन्नै पर्छ नङ र मासु जतिकै सम्बन्ध छ भन्ने कुरा चाहिँ बुझिन्छ हजुर चा। हजुर यो जुन चाहिँ डम्फुको कुरा गर्दाखेरि डम्फु तपाईँले भर्खरै बजाउनु भयो तामाङहरूको सांस्कृतिक पहिचान भन्दाखेरि डम्फूबाहेक अरू कोही केही छ डम्फु नै हो नि होइन सर्वप्रथम चाहिँ जब यो तामाङको <coughs> जुन तामाङहरूको विकाससँगै तामाङको चाहिँ बस्ती विकाससँगै र जब यो युगबाट कृषि युगमा युग प्रवेश गर्ने गर्नेतिरदेखि चाहिँ डम्फू निर्माण गरेर बजाएको देखिन्छ त्यसैले मौलिकता चाहिँ डम्फो नै हो किन बजाएको भनिन्छ त डम्फो त्यो बेलामा चाहिँ युगबाट ढुङ्गेयुगबाट कृषियुग तपाईँले भनिरहँदाखेरि यो बेलामा दम्फु आवश्यकता भयो यो कारणले आवश्यकता भयो यसरी यो कारणले यो बजाउने गरिन्थ्यो भन्ने कुरा के छ किम्बन्ती भन्दै आएको सुन्दै आएको के कुरा के छ यो किम्बन्ती भन्दै आएको र सुन्दै आएकोमा यो बनाउने निर्माताकर्ता प्याग दोर्चे अथवा प्याङ दोर्चे भन्छ उहाँ चाहिँ एउटा सिकारी युगमा सिकारी नै खेलिरहनु भएको र सिकारी खेलिने क्रममा घुनागार ठुलो जङ्गलमा पुग्यो पुगिसकेपछि तपाईँ त्यो जङ्गलमा राम्रो राम्रो घोरालहरू देखेँ मृगहरू देखेँ अब उहाँ सिकारी युगमा चाहिँ त्यो मृगलाई चाहिँ त्यो घोराललाई चाहिँ त्यो बेला तामाङ भाषाले युङमालाई हुर्दा अथवा म्यादाली भन्छ म्यादाली भन्ने चाहिँ बाण धनुष बाण तिर अथवा त्यो बापेबाट बा बाँडेको हुँ तारोले ढुङ्गाले सिगारी खेल्दो रहेछ त्यो बेला त्यो हुँ तारो अथवा त्यो र त्यो बान धनु बान हानिसकेपछि त्यो गोराल ढल्यो ढलिसकेपछि अब काँधमा बगेर घरमा ल्याएर गयो ल्याएरमा गएर घरको उसको चाहिँ नि भनौँ घर परिवार अथवा प्याङ दर्जीको श्रीमती चाहिँ धेरै दुखित भयो त्यो देखिसकेपछि धेरै दुखित भइसकेपछि किन दुखित भयो भन्दाखेरि त्यो सिगारी खेलेको ल्याएको देखिसकेपछि ऊ अब अघिपछि त्यो जुन चिज खान्थ्यो खाए पनि उसले त्यसरी चाहिँ नि देखेको थिएन प्रत्यक्ष देखेपछि ऊ दुखित पनि थियो दुखित भइसकेपछि त्यसको लागि फेरि छाला तारेर छाला तारेर चाहिँ नि सुकाएँ केही दिन सुकाएँ सुकाएपछि कोइरालाको काठ चाहि खोजेर काठमा चाहि नै त्यसको घेरो बनाएर अनि त्यसको छालाको छाला मडेर अनि डम्फु बजाएर फेरि त्यसपछि चाहिँ त्यो गीतहरू जब गुनगुनाउनु थाले डम्फुको डम्फूको तालसँगै गीतहरू गाउनु थाले गा गाइसकेपछि त्यो पेङ दोर्जेको श्रीमती अथवा उहाँको रानी भनौँ न उहाँको श्रीमती चाहिँ अति हर्षित भएर खुसी भएपछि चाहिँ त्यहाँबाट चाहिँ प्रयोगमा आएको बढी जस्तो देखिन्छ चा। जुन चाहिँ दम्फूको सुरुवात गर्ने भन्दाखेरि आविष्कार भनौँ आविष्कार पेन दोर्जे भनेर तपाईँले भन्नुभयो त्यो कहाँको हुनुहुन्थ्यो र चाहिँ कति अगाडिको भन्ने त्यस्तो भनाइ केही छ या कुनैमा दस्तावेजमा त्यस्तो लेखिएको त्यस्तो के छ अब दस्तावेज सार्थ सार्थ ले थीये ना। थीये ना। ना यो दस्तावेजमा नभएरै अहिले समस्या भए अनुसार भएन थिएन होइन यो परम्परा सुन्ने आएको कुरालाई चाहिँ लगभग यो तपाईँको यो फलामहरू केही युज नहुँदैको चाहिँ निर्माण भएको देखिन्छ लगभग तपाईँको समथिङ अहिले हेर्दाखेरि साढे चार हजारदेखि पाँच हजार वर्ष अगाडिको नै नै यो निर्माण भएको देखिन्छ चा। त्यो चाहिँ अब यो निर्माण हुने क्रममा चाहिँ अघि तपाईँलाई कहाँको र को भन्ने कुरा चाहिँ अब यो अहिलेसम्मको हाम्रो अनुसन्धान र अध्ययनले चाहिँ बढी जस्तो सैलुङ भेकलाई देखाउँछ यसलाई यसले एक नम्बरमा दुई नम्बरमा सिन्तु नम्बर पाल्चोकको चाहिँ यो हल्म साइड देखाउँछ तिन नम्बरमा यो, यो चाहिँ नि सिन्धुले र काप्रेको महाभारत साइड देखाउँछ होइन हुनु चाहिँ विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूले पछि आएर निर्माण गरेको पनि देखिन्छ जब बस्ती बस्यो तब मान्छेहरूले त्यो आफ्नै हिसाबले निर्माण गरेको पनि देखिन्छ बढी एक नम्बरमा चाहिँ सैलुङ आसपासकै भूगोलभित्र देखिन्छ यो निर्माण गरेको चाहिँ अब चाहिँ हामी डम्फुकै कुरा गर्नुभन्दा अगाडि एउटा चाहिँ डम्फु सँगसँगै गीत कस्तो गाउँदो रहेछ छोटो तपाईँले देखाइदिनुहोस् न अब यो बढी जस्तो चाहिँ हामी तामाङमा गाउने गर्छौँ होइन तामाङ सेलो भनेर भनिन्छ ता, तामाङमा सेलो चाहिँ पछि नाम विकास भएको र शब्दहरू रच रचना गरेर विकास भएको तर यो डम्फुले चाहिँ तामाङ समय समुदायको सबभन्दा चाहिँ आफ्नो उत्पत्ति तामाङको उत्पत्ति र विकासको क्रमलाई र कुटुम्बलाई जो चाहिँ अनि आफ्नो कुल वंशलाई चाहिँ बढी व्याख्या गर्ने गरिन्छ बजाउँदाखेरि पनि व्याख्या गर्ने गरिन्छ बजाउँदै खास गरी यसको यसको मौलिकता र विशेषता नै यस तामाङ समुदायको सभ्यतालाई चाहिँ बढी फोकस गरिन्छ यसमा चाहिँ गीतको तालमा डम्फुको तालमा गीत गाएर तामाङको सभ्यतालाई नै बढी फोकस गरिन्छ जस्तो एउटा बजाइदिनुहोस् न तपाईँ भन्दाखेरि त्यो कस्तो गीत हुन्छ त्यो पनि छोटो तामाङमै हजुर नेपालीमा गर्दा पनि तामाङमा भए पनि हुन्छ केही फरक पर्दैन अनि त्यसको अलिकति व्याख्या तपाईँले ने नेपालीमा गरिदिनु भयो भने झन् राम्रो हुन्छ हजुर

Bala huru tak langasina langasara bojer rasa isi, langasara bojer rasa isi, langasara rala di sosi, langasara rala

हजुर यो तपाईँले यो जुन दम्फु बजाउँदै गीत गाउँदाखेरि यसलाई के भनिन्छ त यो गीतलाई यो दम्फु बजाउनलाई के भनिन्छ तामाङ भाषामा के भनिन्छ तामाङ भाषामा चाहिँ कायरन भन्छ कायरन कायरन भन्छ कायरनको ठ्याक्कै अर्थ अर्थ चाहिँ योसँगै डम्फुको तालमा व्याख्या गर्ने शब्दहरू तपाईँले भर्खरी चाहिँ गाउनुभयो यो व्याख्या पनि गर्नुभयो त्यसमा के व्याख्या थियो यो, यो चाहिँ उहिले जुन सिगारी युगमा यो प्याङ्दोर चाहिँ चोई। नि सिगारी हुनुहुन्थ्यो सिगारी खेल्न जाने क्रममा घोराल देखियो अनि त्यो डो दो, डोरी र ढुङ्गाको हुँताहरूले हानेर सिकारी मारेर के अरे त्यो मृ मारेर घोराल मारेर त्यसको छाला तारेर कोइराला काठको घेरा बनाई यो बत्तिस किला बाँसको कडा बाँसको किलालाई काँडा जस्तो चाहिँ नै झेद्रेक बन्छ अनि त्यो भए तापनि यो बजाइ हेर्दा ताग धुइँदै आवाज आयो र त्यसकै क्रममा चाहिँ कायरानहरू पनि त्यहीबाट चाहिँ बढी जस्तो प्रस्तुत गर्ने लागि कायरानहरू चाहिँ आयो भन्छ चा। अनि त्यस क्रममै उहिलेको यो बत्तिस किलाभित्र तेत्तिस किला जुन मान्छेको यो बत्तिस दन्दको भित्र सरस्वती पनि हुन्छ अब यो अलिकति लामो गायो भने लामै ट्याम खान्थ्यो होइन अनि यो बत्तिस किला चाहिँ भित्र चाहिँ नि यो बाख्रा झुन्ड्याउनु होइन गाई गोरु बाँध्नलाई होइन यो किला यो भित्र चाहिँ यो बाह्र तामाङ अठार तामाङ पनि भन्छ यसको चाहिँ नि रीतिरिवाज अथवा चलन चल्ते ठीम भन्छ हामी रुलठीम भन्छ संस्कृतिहरू चाहिँ संस्कार संस्कृति चाहिँ त्यो भित्र छ है अनि त्यसले त्यो शब्दले चाहिँ त्यो भित्र संस्कार संस्कृति र त्यो त्योभित्र बत्तिस किल्लाभित्र खोज्नुहोस् ती पाउँछ र यो गीत डम्फू बजाएर गीत गाइसकेपछि यो विभिन्न देवदेवता कुलकुल्याणहरू र सरस्वती देवताहरू चाहिँ प्रसङ्ग भए अथवा प्रफुल्ल प्रसङ्ग भत्त भए चाहिँ नि सबैले रक्षा गर्छ र त्यसको धुनमा रमाउने गर्छ भन्ने खोजेको छ यो तपाईँले भर्खरै गाउनुभएको भए त सन्देश यही हो यही जान्छ यो गीत यो चाहिँ बजाउने चाहिँ र यो गीत गाउने चाहिँ सबै ठाउँमा गरिन्छ तामाङ समुदायले या चाहिँ विशेष ठाउँमा मात्रै गरिन्छ के छ Yes, to, ताहनी यो यस्तो पहिला त हामी एउटा यसलाई मान भनौँ न अब समातिसकेपछि यसको मान गर्ने त छँदैछ अनि त्यसैले यसको मानको रूपमा चाहिँ यो गीतहरू गाउने गर्छ कतै कतै यसको अघि भने नि यसको कायनहरू कसरी उत्पत्ति भयो कसरी विकास भयो भन्ने क्रममाहरू चाहिँ यो गीतहरू आउँछ नभए फेरि अर्कै हिसाबले दुई दुईत्र तामाङको अब दुई त्रिया कुल कुडुम्बाको उत्पत्तिहरूको कुराहरू आउँछ कुल कुल्याणको कुराहरू बढी आउँछ यो तपाईँले गाउनुभएको भर्खरैको यो तामाङ भाषामा छ त्यसलाई नेपाली भाषामा पनि गाइरहेको छ कि या चाहिँ तामाङ भाषा मात्रै गाउँछ अब यो ठाउँ विशेष त अनुसारले कहिलेकाहीँ होइन गाउनु पर्ने पनि हुन्छ हजुर अब तपाईँ यो चाहिँ डम्फूको विषयमा अध्यता डम्फू निर्माण पनि गर्नुहुन्छ जुन तपाईँको गीतमा व्याख्या गरेका अनुसार नै अहिले दम्फु निर्माण भइरहेका छन् ती जनावरबाटै निर्माण भइरहेका छन् कि या समस्या छन् कि के छ त अहिले तपाईँ निर्माण गरिरहँदाखेरि यो मेन त हामीलाई यो तिनवटा चिज चाहिँ शुद्ध र शुद्धि हुन्छ भन्छन् एउटा गोरालकै छालाबाट बनिनुपर्छ भन्ने छ किमा दे अनुसार एउटा तपाईँको तो यो कोइरालाको काठै चाहिन्छ भन्ने छ दुइटा एउटा हाम्रो टोटाला फुल यो तिनवटा चाहिँ यो हाम्रो विशेषता छ है अब यो चिजहरू चाहिँ कसै अब भनौँ न तपाईँको यो घोराल भनेर चाहिँ कुनै देवी देवतालाई नपुकारेको अथवा चोखो कसैले नछुएको अथवा कसैलाई भागल नगरेको यो कोइरालाको काठ पनि कुनै काममा कुनै घर ढोका यता उता कुनैमा काम नलाग्ने काठहरू अनि त्यो भएर सबभन्दा चोखो बन्छ अब यहाँ अब राज्यको कानुनले त यो घोराल मिर्खाहरू त अहिले बन्यो गुरुमा हामीलाई छुन पनि दिँदैन होइन मार्नु पनि पाउँदैन अब यसलाई चाहिँ हामीले पछि गएर यसलाई चाहिँ अब यो घोराललाई जब राज्यको कानुनबाट वञ्चित भइसकेपछि अहिले हामीले चाहिँ बाख्राको बनाउँछौँ बाख्राको अलिकति राम्रो होइन एक दुई तिनवटा बेद जाने बाख्राहरूको चाहिँ राम्रो छाला भन्छ यसकोबाट बनाउँछौँ भनेको नेपालमा राज्यले बनाएका कानुनहरूको कारणले साँच्चै के बाटो डम्फू बनाउनु पर्ने हो त्यो डम्फू बनाउन पाइरहेको अवस्था छैन छैन यसलाई तपाईँ कसरी लिनुपर्छ तपाईँ तामाङ समुदायले कसरी लिन्छ तपाईँलाई कस्तो लागिरहेको छ अब यो हिजो एक हिसाबले बाइस सय तेइस सय राज्य हुँदाखेरि त आफ्नै स्थानीय कानुन थियो राज्य थियो होइन अब दुई चार सय वर्ष अगाडिको कुराहरू तिन सय वर्ष अगाडि त्यो बेला अब आफ्नै हिसाबले बन्थ्यो भने अब पछि आएर जब यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो एकीकरण पछि अब राज्यको का कानुन मान्न बाध्य बनाए बाध्य बनिसके पछि पनि अब हामीले नमान्दा पनि नहुने मान्दा पनि यो आफ्नो मौलिकता जुन छ झल्किने आफ्नो पहिचान झल्किने आफ्नो जुन यो विभिन्न देवी देवतालाई प्रसङ्ग बनाउने प्रफुल्ल बनाउने कुल कुल्याणलाई गर्दाखेरि यसमा चाहिँ हामी धेरै दुःखी छौँ किनभने राज्यको कानुन नमानौँ त राज्यकै होइन कि भन्ला पनि चिन्ता होइन डर पनि छ अब त्यस्तो समस्याबाट वञ्चित हुँदाखेरि अहिले जो चिजमा हामी वञ्चित छौँ त्यसमा धेरै दुःखी पनि छौँ भन्दाखेरि अब मृगको छालाबाट बनाउनु पर्ने डम्फु तामाङको पहिचान बनेको डम्फु त्यो बनाउनु पाइरहेको छैन भनेर तपाईँलाई दुःख लागिरहँदाखेरि तपाईँले दुःख मानिरहँदाखेरि यो मुद्दा यो कुरा चाहिँ तामाङ समुदायले तामाङहरूको संस्थाले तामाङ का अग्रजहरूले उठाउन नसकिरहेको यो बोल्नु नसकिरहेको हो एउटा बोल्नु पनि नसकेको पनि हो तपाईँ तपाईँको यो अहिले वन धेरै मासियो र पाउने वनजङ्गलहरू राज्यको निगुञ्जभित्र छ होइन जति पनि तपाईँको यो मृाहरू घोरालोहरू पाउने वनजङ्गलहरू राज्यको छैन निकुञ्जहरू बनिसके निकुञ्ज बनिसकेपछि त्यो भित्रमा छुने कुरा पनि आएन होइन अब अहिले हामीले एक हिसाबले राज्यले चाहिँ अहिले विभिन्न के अरे जनावरहरू विभिन्न चरा चरङ्की पन्छीहरू चाहिँ जङ्गाली पनि घर पल्को रूपमा चाहिँ पाल्नु पाउने भन्ने नीति चाहिँ भर्खर भर्खरै ल्याएको छ क्यारे अहिले सुनेको छु त्यही अनुरूप पनि हामीले चाहिँ त्यो घोराललाई ल्याएर चाहिँ पाल्नु सक्ने अब कानुन बनिदियो भने आफ्नै घरमा बाख्रा पाले जस्तो पालेर पनि यसलाई फेरि पुनर्निर्माण गर्न सक्छ कि त्यसको चाहिँ होइन रूप दिनुसक्छ कि अब त्यो जुन हिजो कथाले खोजेको छु त्यो चाहिँ दिनुसक्छ कि भन्ने चाहिँ सोच छ हजुर होइन अब राज्यको कानुनभन्दा बाहिर जानु पनि भएन होइन मान्नु त पर्यो भन्ने पनि लाग्छ हजुर हजुर भन्दाखेरि घोराल अर्थात् मृगहरूको छालाबाट बनाइएको दम्फु र अहिले तपाईँले बनिरहँदाखेरि यो बाख्राको छालाबाट बनाउनुहुन्छ भन्दाखेरि त्यसमा भिन्नता के हुन्छ साउन्डको त्यसले दिने आवाजको कतिको भिन्नता हुन्छ के छ धेरै भिन्नता छ तपाईँको मृाको छालाको चाहिँ आवाजहरू आउँदैन त्यति आवाज डिम हुन्छ डिम हुन्छ डिम हुन्छ आवाज आउँदैन घोरालको चाहिँ राम्रो हुन्छ घोरालको चाहिँ घाम लाग्दाखेरि पनि त्यसको चर्को आवाज आउँदैन पानी परेर ओसिँदाखेरि पनि तुरुन्तै ओसिँदैन तत्काल ओसिँदैन त्यसले चाहिँ आवाज एकनाशले दिइरहन्छ मृभन्दा पनि अझ घोरालको राम्रो घोरालको राम्रो अनि त्यस्तैमा पनि अब बाख्राको चाहिँ अब त्यो मृभन्दा केही अब राम्रो त्यो चाहिँ बाक्ला पातला अब भर्खरको पठ्याङ्ग्री बाख्रा अथवा चाहिँ कोराली अथवा चाहिँ तपाईँको माउ बाख्रा जस्तैमा पनि भर पर्छ धेरै माउको पनि बत्दैन धेरैले सानो कोराले जुन पठ्याङ्ग्रेहरूको पनि बज्दैन कम्तीमा पनि तपाईँको दुई तिन बेत गइसकेपछि उता चाहिँ तिन चार बेतसम्मको राम्रो बत्छ र राम्रो आवाज आउँछ तिनीहरू चाहिँ पातला र बाख्रोमा भर पर्छ रा भने यो जुन चाहिँ बाजा दम्फूको कुरा गर्दाखेरि त्यो <laughs> छालाको सम्बन्धी मात्रै समस्या आएको <laughs> अरू काठ लगायतको विषयमा समस्या छैन काठको पनि समस्या छ काठहरू अहिले तपाईँको गाउँघरमा आफ्नै गाउँ घरमा बन्यो भने अब त्यसले त्यति समस्या छैन होइन अब काठमाडौँ ल्याएर आउँदाखेरि अब गाउँको काठहरू आफ्नै घरको आफ्नै बारीको काठहरू चाहिँ नि काठमाडौँ ल्याउँदाखेरि धेरै झन्झटिलहरू समस्याहरू छन् अब यो चाहिँ नि आ, के भन्छ वन मन्त्रालयदेखि होइन अब स्थानीय वन जङ्गल समुदायदेखि जिल्ला वन कार्यालयसम्म धाएर चाहिँ सिफारिस बनाउनु पर्ने सिफारिस बनाएर ल्याउनु पर्ने एक टुक्रा काठलाई यहाँ किन्नुभन्दा चौगुना महँगो पर्छ हेर्नुहोस् अब त्यो सिफारिस गर्न कुद्नु पऱ्यो त्यता धेरै झन्झर छ अब यसलाई चाहिँ यो काठहरूलाई चाहिँ सबभन्दा यो कोइरालाको काठहरूले त्यस्तो झन्झटहरू होइन राज्यले पनि त्यो खालको नगरिदिएको भए अलिक सजिलो हुन्थ्यो अब काठमा चाहिँ अब कुनै बेला हामीले चिरेर ल्यायो भने चाहिँ एक दुई टुक्रा ल्यायो भने सहजै छोडिदिन्छ अब यसलाई चाहिँ नै अलिकति मोडाइ ल्याउनलाई धेरै गाह्रो छ अलिकति काठहरू काठमाडौँ नपाउने हो निश्चित ठाउँ मात्रै पाइने हो कि के हो यो चाहिँ धेरै बेसीमा पनि पाउँदैन यो धेरै माथि लेक भेकमा पनि पाउँदैन हिमालय भेगमा पनि यो चाहिँ तपाईँको आठ सयदेखि बाह्र सयको हाराहारीमा होइन समुद्र र शताब्देखि आठ सयदेखि बाह्र सयको से हाराहारी सेरोफेरम मात्रै पाइन्छ यो कोइराला चाहिँ जताभाइ पाउँदैन त्यसले पनि त्यसलाई अलिकति हामीलाई समस्या नै छ अब तपाईँ दम्फू पनि बनाउनुहुन्छ बजाउनु पनि हुन्छ डम्फू बजाउ बनाउँदाखेरि तपाईँलाई चाहिँ यो त दम्फू बनाउनुको लागि कति टाइम लाग्छ खास अब हेर्दाखेरि यो केही देख्दैन होइन अब हेर्दाखेरि यो घेरा त हो नि अब यो काठको चाहिँ एउटा भनौँ बाघल अथवा पातल है यसो मरेर सामान्य बनाउनु त हो नि भन्ने सुख सोध हुन्छ तर यसलाई अब तपाईँको केही दिन सुगा <coughs> सुगाउनु पर्ने हुन्छ चिरेर पनि होइन यो चार लाइनको चिरेर केही दिन सुकाउनु पर्ने हुन्छ अब सुकाइसकेपछि फेरि यसलाई चाहिँ नि अब लेबलमा ल्याएर ले अनि त्यसलाई फेरि पाँच सात दिन भिजाउनु पर्ने हुन्छ पाँच सात दिन भिजाउँदा भिजाइसकेपछि फेरि त्यसलाई गोलो आकार दिनु पऱ्यो होइन गोला आकार दिइसकेपछि फेरि त्यसलाई दुई चार दिन सुक्नु पऱ्यो दुई चार दिन सुकेपछि फेरि त्यसलाई टेढा मेढो छ भने सज्याउनु पऱ्यो यसोसो गर्दाखेरि लगभग तपाईँको एउटा डम्फू बराबर बाह्रदेखि पन्ध्र पन्ध्र घन्टा लाग्छ सुरुवातदेखि mm. है mm. सुरुवातदेखि बाह्रदेखि पन्ध्र घन्टा चाहिँ यसलाई घेरा बनाउनै टाइम लाग्छ अब यसको चाहिँ बत्तिसवटा किला बनाउनलाई लगभग डेढ घन्टादेखि दुई घन्टा लाग्छ अब त्यो मान्छेले भन्छ नि खुकुर चलाउने र नचलाउने भर पर्छ भन्ने हुन्छ तर त्यसलाई कतिको राम्रो बनाउने भन्ने कुरामा भर पर्ने भयो फिन्सिङमा अनि त्यसले गर्दा लगभग डेढ दुई घन्टा किलालाई जान्छ तनगनलाई एक दुई घन्टा लाग्छ एक डेढ घन्टा त्यसै गर्दै कम्तीमा तपाईँको अठार घन्टा चाहिँ डम्फरलाई लाग्छ अठार घन्टाको मेहनत हेर्ने हो भने यसको मल पनि उठ्दैन होइन बनाउने ज्याला पनि उठ्दैन यसले चाहिँ त्यस्तो हुन्छ अब त्यो छालाको कुरा गरौँ छालाको होइन तपाईँको त्यसको चाहिँ छैन त्यो काठको कुरा गरौँ यसो गर्दाखेरि लगभग अहिले तपाईँको यो चाहिँ हामीले परम्परालाई छोड्नुहुन्न आफ्नो मौलिकतालाई बिर्सिनुहुन्न र छोड्नुहुन्न भन्ने हिसाबले मात्रै अहिले हामी निर्माण गरिरहेको हुन्छ अब यो व्यावसायिक हिसाबले हो भनेदेखि अब धेरै बिग्ने पनि होइन यसको बजार सीमित छ अब पहिलाको भन्दा चाहिँ अहिले केही सबैले एक दुईवटा खोजिरहेछ लिइरहेछ बेचिरहेछ व्यवसायहरूले चाहिँ अब एक दिनमा के अरे एकैचोटि त्यो बनाए त्यो एकै दिनमा चाहिँ तपाईँको दस बाह्रवटा चाहिँ नि त्यो गोलो बनाउनुहुन्छ त्यो हिसाबले तन्गाउने पनि आठ दसवटा एक दिनमा तन्गाउनुहुन्छ त्यो हेर्दाखेरि लगभग एक महिनाकोमा दिनको एउटा जस्तो निकाल्न सक्नुहुन्छ व्यवसाय गर्नेहरूले अब त्यस हेर्दाखेरि चाहिँ एउटा आफ्नो रोजीरोटी पनि चलिन्छ अब कहिलेकाहीँ एक दुईवटा बनाउने आफ्नो उसको चाहिनेहरूलाई चाहिँ धेरै टाइम लाग्छ यसमा चाहिँ भन्दाखेरि अहिलेको जुन पहिचानको मुद्दा उठाइरहेको दम्फू तामाङको साझा पहिचान भएको सांस्कृतिक पहिचान भएको यी कारणले यावत कारणले बजारको हिसाबले तुलनात्मक रूपमा पहिलाभन्दा अलि मान्छेले इन्ट्रेस्ट राख्ने घरमा सजावटको लागि भवन राख्ने एउटा एउटा डम्फो चाहिँ तामाङ समुदायले राख्ने त्यस्तो गरेको देखिन्छ कि के हो चाहिँ बजारको हिसाबले चाहिँ तुलनात्मक रूपमा पहिलाभन्दा अहिले के छ त अब पहिला जब केही समय यो डम्फोहरू हराएँ राज्यको कारणले राज्यको जुन यो विभिन्न समस्याहरू आएँ त्यो बेलामा यो हराएको भनेर न भन्दाखेरि चाहिँ दम्फुनै नभेटिएको मान्छेले दम्फुन नल्याएको सार्वजनिक नगरेको त्यस्तो हो कि के हो भन्दाखेरि त्यो कुन समयमा भन्नु खोज्नुभएको जब यो जनयुद्ध सुरुवात भयो त्यसदेखि अन्त्यसम्ममा लगभग तपाईँको बाह्र पन्ध्र वर्षमा यो चिजहरू हराउँदै गएँ किन हराउँदै गयो भनेदेखि तपाईँ कतै बजाउनु पाएन होइन कतै बिहा बर्तन छेवार पासमा यतातिर कहीँ पनि बजाउन नपाइसकेपछि त्यो चिजहरू चाहिँ आफसे आफ खिँदै गयो अथवा चाहिँ त्यो च्यातिँदै गयो त्यो छालाहरू च्यातिने उत्रिने होइन मुसाले खाने यी यथावत कुराले त्यो चिजहरू हराउँदै गएपछि त्यो बाँकी घेराहरू पनि कसैले फालिदिने होइन वास्तव गरेन नि अब त्यो च्यादेर फाटेपछि त म फेरि यसलाई चाहिँ के अरे रिपेरिङ गर्नुपर्छ फेरि पर्छ भन्ने उसले सोच भएन फालिदिनेहरू बढी भाउँ बढी भइसकेपछि जब तपाईँको मैले दुई हजार पैँसठी सालमा यो डम्पो सम्बन्धी नै विवाहको विवाह सम्बन्धी नै एउटा ताम्बाल कायरन भन्ने ताम्बाको अथवा तामाङको विवाहमा नपाई नहुने गीतहरू चाहिँ मैले पैँसठी सालमा ल्याएको थिएँ जब त्यो ताम्बा कायरन भनेर अनि त्यो गीतहरू ल्याइसकेपछि अनि त्यो दुई तिन ठाउँमा हामीले त्यो हामीलाई उपस्थिति गराउनुभयो काठमाडौँ भ्यालीभित्रै त्यो गीत गाउनको लागि त्यो बिहा अथवा छेवारको लागि हामीलाई सहभागिताको रूपमा त्यो प्रस्तुतिको रूपमा सहभागिता गराउनुभयो त्यसपछि हामीले त्यो बेला लगभग चाहिँ नि हामीले नै निर्माण गरेको डम्फहरू दस बाह्रवटासम्म बोक्यो चौध पन्ध्रवटासम्म एउटा बोकिसकेपछि त्यसलाई के भयो भन्दा फेरि समाजमा अलिकति ओहो यो पो हो त भन्नेतिर अलिकति ध्यान त्यतातिर तान्यो तानिसकेपछि चाहिँ अहिले अघि तपाईँले भने जस्तै होइन तामाङको घरमा आफ्नो मौलिकता बाजा पनि चाहिन्छ एउटा सजावट होस् या बजाउन जाने नजाने पनि राख्नुपर्छ भन्ने पनि छ एउटा त्यो संस्कृतिलाई विकृतिको रूपमा प्रयोग गर्नेहरू पनि बढी छ तर त्यो पछि चाहिँ अहिले प्रायः जस्तो तामाङहरूले डम्फुको चाहिँ जे खरिद गर्ने अथवा किन्ने अथवा राख्ने सजाउने त प्रत्येक घरमा जस्तै भइसक्यो अहिले दुई चार वर्षमा एकदम डम्फूको माघहरू पनि बढेको छ र त्यो व्यवहार पनि भइरहेछ भन्ने कुराहरू चाहिँ साथीहरूले भनिरहेछ तर यसलाई सदुपयोग चाहिँ गर्नु जानेको छैन भन्दाखेरि सदुपयोग कसरी गर्नु पर्थ्यो विकृति विसङ्गति त्यसमा के चिज आएको छ यो पनि बताइदिनुहोस् न अब यसको विकृति विसङ्गति त अब भनेर साथी नै छैन अब तपाईँको अहिले विभिन्न चाहिँ नै साथीहरू आफ्नो संस्कृति मौलिकता बिर्सिएर आयतित संस्कृतितिर चाहिँ बढी आकर्षण छ होइन अब त्यसले त आयोजित संस्कृतिपट्टि त यसको त त्यसको ऊ नै छैन भ्यालु नै छैन तर आफ्नो मौलिकता चाहिँ बिर्सिनुहुन्न र अहिले जो साथीहरू यसको मेन डम्फूको विशेषता भनेकै तामाङ समुदायको इतिहासलाई प्रष्ट पार्ने तामाङ समुदायको उत्पत्तिदेखि अब भनौँ हिजोको भनौँ युगदेखि नै अब यो चाहिँ कल्प कल्पा युगदेखि नै यसको चाहिँ इतिहासलाई र वर्तमानसम्मलाई यसले चाहिँ इतिहासलाई चाहिँ प्रष्ट पार्ने र मेन तपाईँको कुटुम्बारे दुईतिरको बिहा हुन्छ बिहा बिहाबारे अथवा छ नि छ ब्याहुला अथवा ब्याउली यी दुईतिरको कुटुम्बा कुन वंशबाट कुन कुल कुल्याणमा र कुन कुलमा चाहिँ नै आज कुटुम्बाको रूपमा ब्याउलेले स्वीकार्दै छ भन्ने कुरालाई चाहिँ अति महत्त्व दिन्छ अनि त्यसपछि छेउरमा पनि त्यस्तै छ छेवार चाहिँ नि आमा कुन वंशको बाउ कुन वंशको होइन कुन वंश दुइटै सन्तान कसरी जन्म भयो कहाँबाट सृष्टि भयो अब त्यो सृष्टि गर्दाखेरि उसको चाहिँ छेवाको कर्म चलाउँदाखेरि कसरी गर्ने भन्नेलाई पनि बढी फोकस गर्छ यसले भन्दाखेरि यो दम्फू बजाउँदाखेरि तपाईँको तामाङको उसको वंशदेखि लिएर धेरै कुरा इतिहासका कुरा उसका चाहिँ आफन्तका उसका चाहिँ मातृका कुरा भन्नुहोस् उनीहरू सबै चिज त्यसमा चाहिँ आउनै पर्छ त्यो कुरा उल्लेख गरेर नै बजाउनुपर्छ पर्छ यसको विशेषता त्यस्तो हो तर यस्तो अहिले चाहिँ नि जुन सेलो भनेर होइन सेलो ताल सेलो धुनमा भनेर यो अहिले चाहिँ बजाएर जदाभावी यसलाई बोकेर जदाभा प्रयोग गरेर यसको चाहिँ मौलिकता चाहिँ हराउँछ र यो चाहिँ म यहीँ तपाईँकै टेलिभिजनबाट भन्न चाहन्छु अहिले चाहिँ यो डम्फू भनेको चाहिँ बाह्र मासै बस्नु थालेँ बाह्रमासै भयो बाह्रमा चाहिँ बज्नु थाले अब यसको पनि समयअनुसारले पर्ने रहेछ चा। एउटा चाहिँ कुलसँग पनि विशेषता छ यो आफ्नो धार्म आफ्नो अब आप धार्मिक त फरकै छ होइन अलिक केही फरक छ संस्कृति फरक छ तर आफ्नो वंश अनुगतको कुलसँग पनि जोडिन्छ कि यो बाजा चाहिँ तामाङ समुदायको जो जसँग वंश अनुगतको मौलिक बाजासँग पनि जोडिन्छ किनभने त्यो अघि तपाईँलाई भने कुल पितृहरू पनि यसैबाट आह्वान गरिन्छ होइन अब त्यो चाहिँ अब म मो मोक्तान भएँ अथवा अरू कोही घिसिङ हुनुहुन्छ कोही योन्जन हुनुहुन्छ अब त्यो भित्रको कुल कुल्याणहरू कुटुम्बभित्रको लागि नै बढे जस्तो उहाँको उत्पत्ति वंशवाली सबै कुरालाई चाहिँ यही डम्फूको कायरनबाट अथवा यस डम्फूको धुनमा अथवा तालमा चाहिँ व्याख्या गर्ने गरिन्छ चा। जस्तो चाहिँ अहिले यो डम्फु बजार चाहिँ एउटा आफ्नो कुलको वंशको कुरा उल्लेख गर्ने त्यस्तो बजाउनु मिल्छ गाउन त्यो अलिकति मिल्दैन अहिले यस्तो चाहिँ तपाईँको त्यही संस्कृतिमा मात्रै मिल्ने भयो त्यही परम्परामा मात्रै मिल्ने अरू ठाउँमा मिल्दैन जदा भावी यो आन्तरिक कुराहरू पनि हुँदो रहेछ त्यसले अलिकति अनि यो डम्पु बजाउने भन्दाखेरि चाहिँ तपाईँको पुरुषले मात्रै बजाउनु पर्ने महिलाले बजाउनु नपाउने हो कि परम्परागत रूपमा के हो खास लैङ्गिक हिसाबले भन्दाखेरि दुइटैले बजाउने हो कि यो गाउँदाखेरि बजाउँदाखेरि के छ अब यो चाहिँ अहिले हामीले पाएसम्म त्यस्तो खालको भेदभाव चाहिँ देखिन्न है भेदभाव चाहिँ देखिन्न हिजोको दिनमा महिलाहरूले बोक्ने र छुने चाहिँ धेरै कम थियो प्राय जस्तो यो हामी अहिले पनि भन्ने गर्छौँ चा, गीतबाट चाहिँ नि विभिन्न देवीदेवता आह्वान गर्छ अथवा सरस्वतीलाई कायरन भन्छ होइन चा, आफ्नो चाहिँ नि त्यो कायरनहरू यो डम्पो समातेपछि भित्रबाट चाहिँ नसोचेको शब्दहरू नसोचेको कुराहरू पनि आफै विस्फोट भएर आउँछ त्यसैले सरस्वतीलाई कायरन बाला भन्ने हुन्छ पाङ्ला भन्ने हुन्छ अनि त्यो भएर हिजोको दिनमा आमा दिदीबहिनीहरूले अलिक कम नै प्रयोग गरेको देखिन्थ्यो देखिने चाहिँ अहिले चाहिँ हामी त्यस्तो खालको देखिन्न हामी आफैले पनि बोक्नुपर्छ गर्नुपर्छ सिक्नुपर्छ नजानेमा सिकेर चाहिँ नै बोक्नु भन्ने खालको सरसल्लाह चाहिँ दिने गर्छौँ हजुर यो दम्फूलाई अब चाहिँ राख्दाखेरि पूजा गर्नुपर्ने यस्तो ठाउँमा राख्नुपर्ने यसरी चाहिँ यो चाहिँ व्यवस्थित गर्नुपर्ने भन्ने त्यस्तो पनि मान्यता छ के छ खास सुरुवातमा हामी यो निर्माण भइसकेपछि त्यसलाई हामी एउटा आफूले चलाएको स्थानीय देवी देउता कुल कुल्याण इष्टादेव देवी देउता सबैलाई चाहिँ आह्वान गरेर हामी यसलाई साङ भन्छौँ साङ गर्छौँ अब यसलाई शुद्ध पा पार्छौँ शुद्ध र शुद्धि गर्छौँ होइन त्यसपछि शुद्ध शुद्धि गरिसकेपछि प्रत्येक हामीले यो कार्यक्रमको सुरुवात गर्ने बेलामा साङ सेर्केम भन्ने हुन्छ सँगै पनि डम्फूको छुट्टै सप्ताहबाट छ नि उसलाई पुगार्ने गर्छौँ पुगार्ने गर्छौँ र अन्त्यमा यही डम्फूको तालमै उसलाई पनि थन्क्याउने गर्छौँ तर यो चिजहरू यो चिज चाहिँ अब यो लाई छुट्टै त्यो खालको आफ्नै सप्ताह छ चा, सप्ताहले चाहिँ यसलाई पुगार्ने र थन्क्याउने काम हुन्छ अनि चा। यो चाहिँ तपाईँको सबभन्दा यसरी चाहिँ नि काखी काखीमुनि च्यापेर नबोक्नु भन्छ है अब यो चाहिँ यो हिपभन्दा तल्तिर कम्बरभन्दा तलतिर नझुन्ड्याउनु भन्छ यसको विशेष त यसको नेमहरू अब अहिलेको मान्छेले त्यो हेर्दैन सुन्दैन देख्दैन अनि फेरि एकतिर यसलाई चाहिँ यसरी उतानो पारेर नराख्नु भन्छ राख्दै यसरी घोप्ठो पारेर राख्नु भन्छ कि यसको नेमहरू अब यसको नेमहरू चाहिँ यति चाहिँ तिनवटा नेम चाहिँ छ काखीमा नै च्याबेर नबोक्नु होइन यो हिपभन्दा तलतिर कम्बरभन्दा तलतिर नझुन्ड्याउनु र उता नपारेर नराख्नु त्यो भन्नुको खास कारण के थियो भन्ने कुरा पनि छ होला नि यो गर्यो भने यस्तो हुन्छ भन्ने कुरा अब यो तपाईँहरूले सरासर बुझ्दाखेरि पनि सकिन्छ अब यसलाई अब कतिपय स्वर्का र नर्का भन्ने पनि हुन्छ नि होइन अब यो चाहिँ अब कम्बरभन्दा तलतिर गइसकेपछि यो अलिकति अछुतको रूपमै भयो काकी पनि कुनै चाहिँ देवदेवता आह्वान गर्ने एउटा यो मौलिक सरस्वती बाजाले काखी पनि च्यापेर बोक् नबोग्ने भन्ने हो तर तपाईँको यो उता नपारेर राख्नु चाहिँ यो, यो कतिपय खाली भाँडो चाहिँ उता नपारेर राख जस्तो भनौँ एउटा चाहिँ नाङ्गाई बस्या जस्तो हुन्छ भन्छ क्या <laughs> त्यसलाई अनि त्यही भएर पनि यसलाई घोप्टाएर राख्नु पर्ने हुन्छ यो अहिले तपाईँले उत्पादन गरिराख्नु भएको छ निर्माण गर्नुहुन्छ okay. बजारमा पनि पठाउनुहुन्छ भन्दाखेरि साँच्चै अहिले डम्फू बनाउनेहरू कति जति छन् त लगभग अहिले डम्फू बनाउने साथीहरू मैले अहिले छैन भेटेसम्म र मेरै साथीहरू हुनुहुन्छ अहिले चार पाँचजना चार पाँचजना हुनुहुन्छ अहिले भेट बनाउने र नि अर्को चाहिँ त्यति देखिँदैन फाटाफुट आफ्नो घरैसहित बनाउनुहुन्छ तर व्यवसाय रूपमा र अलिकति फिन्सिङ अलिकति क्वालिटी निकाल्नेहरू चाहिँ तिन चारजना हुनुहुन्छ अहिले चार। उनीहरूले बनाएका दम्फूहरू नै अहिले बजारमा छन् हुन्छ प्रशस्तै छ माघ कतिको छ त तपाईँलाई कतिको आइरहेको छ अब यो माघ त तपाईँको कुनै सिजनको बेलामा अब आइहाल्छ होइन अब बनाउनु भ्याइँदैन बनाइराखेकोहरू त्यो सिजनको बेलामा जान्छ तर त्यस्तो गरेर धेरै माघ छैन छैन यो अघि भने जस्तो तपाईँको वर्षमा पचास साठीवटा बनायो भने सयवटा बनायो भने बिग्नलाई गाह्रो हुन्छ होइन अब तिन सय पैँसठी जन दिनमा तिन दिनकै एउटा बिग्छ भनौँ न त्यस्तै तेस छ <laughs> यो जुन चाहिँ डम्फू बजाउनु भयो तपाईँले डम्फूको बारेमा बताउनु पनि भयो डम्फू बनाउनु पनि हुन्छ तपाईँ तपाईँ यो डम्फुसँग जोडिएको कारण के हो त तपाईँको चाहिँ डम्फूसँगै जोड्नु डम्फू बनाउनेतिरै लाग्नुको कारण के हो अब म डम्पूसँगै जोड्नुको कारणहरू चाहिँ म पहिला यो बजारे गीतहरू पनि यो लोकदोरीदेखि सबै गीतहरू अलि सुन्ने गर्थ्यौँ होइन mm. मादल गीतहरू सुन्ने गर्थ्यौँ जुनै गीतहरू सुन्ने गर्थ्यौँ र हाम्रो ताम्बा भन्छ ताम्बा चाहिँ आ... यो तामाङ समुदायको एउटा इतिहास बताउने अथवा इतिहासकर्ता अथवा प्रवक्ता जे भने पनि ताम्बा भनिन्छ त्यस्तै ताम्बाको गीतहरू डम्फरी गीतहरू सुन्ने गर्थ्यौँ म सानै हुँदादेखि नै अब यो सानै हुँदादेखि नै त्यो सुन्ने क्रममा म बाइस तेइस वर्ष बाइस वर्ष हुँदा दुई हजार बाहन्न सालतिरदेखि मेरै घर टोल छर छिमेकीमा एउटा विवाह हो विवाह हुँदाखेरि दुई तिराको ताम्बा भनौँ न डम्परे चाहिँ नै जुवारी चले होइन जुवारी चल्ने क्रममा सुनेर बसेँ म रातभरि सुने दिनभरि सुने झन् दिन झन सुन्यो झन् मिठो हुन्छ झन् सुन्यो झन् सुनाउँ लाग्छ लाग्दा चा। लाग्दै चाहिँ मलाई त्यो गर्दा गर्दै तपाईँको यो अघि भने जस्तै देशको परिस्थितिले त्यो बजाउनेहरू छोड्दै छोड्दै पनि गएँ मैले चाहिँ त्यो जुन त्यही बेला यो सुरुवात जनयुद्ध सुरुवात हुने क्रममै त्यो कार्यक्रमहरू भएको थिएँ बाहन्न त्रिपन्न सालतिर अनि त्यसपछि त यो लोभ हुँदै गयो फेरि हराउँदै गएँ अब बजाउने छोडेपछि त हराउने भु हराउने क्रममा मैले चाहिँ आफ्नै घरमा पनि कोठामा पनि त्यस चाहिँ खोजिरहने यताउता बाजेहरूलाई अथवा बुढाखाटाहरूलाई सोधिरहने खोजिरहने क्रममा अब त्यसै गर्दा गर्दा मैले पछि एउटा गीत लेख्ने भयो लेख्ने र गाउने भन्नेमा भयो अनि त्यस गर्दा गरी मैले पैँसठी सालमा ल्याइसकेपछि गाउँ त्यो जुन ताम्बा कारण गीतहरू ल्याइसकेपछि त्यसपछि झन् मलाई त्यो जुन समुदायको तामाङ समुदायको माया बढी भयो होइन मायाहरू पाएँ त्यस्तै क्रममा चाहिँ यो बजाउनेहरू पनि फेरि अब चायो, अघि भने जस्तो अघि पुरानो पुर्खाले बनाएकोहरू त त्यो चाहिँ नि झन् पुरानो भयो त्यति राम्रो हुँदो रहेछ त्यो काठहरू अब त्यो त छाला उत्रेर गएपछि फालिदियो अब गाउँघरमा डम्फू छैन नभइसकेपछि के गर्ने <laughs> त भन्दाखेरि अब आफैले पनि निर्माण गर्नु सिक्नुपर्छ अब बजाउने मात्रै के अरे खोजेर मात्रै भएन आफूले नै निर्माण गर्यो भने राम्रो हुन्छ भन्ने हिसाबले आफूले निर्माण गर्नु थालेर मेरो अहिले चाहिँ जस्तो भने त्यस्तै यो चराहरू यो डम्फूहरू चाहिँ म आफै पनि बढी बनाउँछु अठार अनुसारले भन्दाखेरि अहिलेको तपाईँको आय आर्जनको माध्यम पनि डम्फू बनाउने नै भएको ଆୟ ଆର୍ଜନ ନଭନ ଏ ଆପଣ ମୌଳିକତା ଆପଣ ସମୁଦାୟ ପ୍ରତି ଚିନା ଏମ୍ଫୋଲାଇ ଆବଶ୍ୟକତା ଅନୁସାର कसैले चाहिँ चाहिहाल्यो भने एउटा उपलब्ध गराइदिने मात्रै हो यो आय अर्जन यसले चाहिँ बनाएर यसले सबै कुरा चाहिँ पुग्छ दायाँ बायाँ घर परिवार पुग्छ भन्ने चाहिँ छैन छैन त्यो चाहिँ आफ्नो प्रतिको, संस्कृति समुदायप्रतिको तपाईँको माया र जिम्मेवारी जिम्मेवारी एउटा बाजा चाहिँ छ है फलाना कहाँ पाउँछ खोज्यो भने भन्ने एउटा जिम्मेवारीको रूपमा चाहिँ दिन सकिन्छ हजुर अन्तमा यो चाहिँ दम्फुको विषयमा तामाङ समुदायलाई जसले यो डम्फू बजाउनुहुन्छ या डम्फूप्रति आकर्षित हुनुहुन्छ तामाङ लगायत अन्य समुदायलाई के भन्नुहुन्छ छोटोमा सन्देश अब तामाङ समुदायलाई प्रायः जस्तो अहिले नबुझ्ने र नजान्ने भन्ने त कमै छ अब अहिले हिजोको जस्तो जमाना छैन अहिले चाहिँ मिडिया मार्फत अथवा फेसबुक अथवा हरेक क्षेत्रबाट चाहिँ नि सुनिरहेछ तर भए तापनि यो जुन अर्काको संस्कार र संस्कृतिप्रति आकर्षित नहुनु आफ्नै मौलिकतालाई मौलिकतालाई खोज्नको लागि र जगेर्न गर्नको निमित्त डम्फूलाई सदुपयोग गर्ने राम्रो यसको चाहिँ नि बुझेर यसको ज्ञानहरू थाहा पाएर नबुझेको खण्डमा सिकेर भए पनि आफ्नो मौलिकता तामाङ समुदायको इज्जत राख्न र रा, पुर्खाको इज्जत राख्नको लागि अनुरोध गर्दछु तपाईँ आइदिनु भयो यति धेरै कुरा डम्फूको बारेमा पठाउनु भयो फेरफेर पनि भेटौँला यस्तै कुराकानी गरौँला यसको लागि धन्यवाद अहिलेको लागि नमस्कार जुजुलाबा फ्याफुल्ला जुजुलाबा फ्याफुल्ला हजुरहरूलाई पनि यस इन्डिजिनियस टेलिभिजनका सम्पूर्ण चाहिँ जुन टिमलाई अथवा सञ्चालकज्यूहरूलाई मेरो पनि धेरै धेरै धन्यवाद